पूर्वक होला। देवीनगरदेखि जाल्पा, बेरकोट र रेग्नेरहा हुँदै नागबेली आकारमा पूर्वतिर सलालला बगेको खोला। यही खोलाको नाउँबाट रहन गएको ठाउँ हो पूर्वखोला गाउँपालिका। पहाडै पहाडले घेरिएको भूभाग अनि हरियाली डाँडा, समथर फाँट अनि ठम्म मिलेर बसेको बस्ती। पूर्वखोला गाउँपालिकाको प्राकृतिक सुन्दरता अनि भौगोलिक विविधताको जति नै वर्णन गरे पनि पुग्दैन। शिक्षा, स्वास्थ्य, सडक, कृषि र पर्यटन सहितको पूर्वाधार, पूर्वखोला विकासको आधार, सुखी गाउँवासी, समृद्ध पूर्वखोला, यही नाराका साथ विकासको मूलधारमा अगाडि बढिरहेको छ यस पूर्वखोला गाउँपालिका। सिलुवा, जाल्पा, रेग्नेरहा, देवीनगर, बेरकोट र हेकलाङ्गरी साबिकका छवटा गाविसहरू यस पूर्वखोला गाउँपालिकाका मुख्य आकर्षणहरू हुन्। छवटा ओडामा विभाजन गरिएको यस पूर्वखोला गाउँपालिकाको कार्यालय रेग्नेरहामा रहेको छ। भौगोलिक रूपमा 138.05 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस गाउँपालिकाको जम्मा घरधुरी संख्या 4251 रहेको छ। 19,589 जम्मा जनसङ्ख्या रहेको यस गाउँपालिकामा 10,972 महिला र 8,617 पुरुषहरूको जनसङ्ख्या रहेको छ। यस गाउँपालिकाको पूर्वमा रामपुर नगरपालिका र निस्ती गाउँपालिका, पश्चिममा माथागढी र रम्बा गाउँपालिका, अनि उत्तरमा रामपुर नगरपालिका र रम्बा गाउँपालिका तथा दक्षिणमा निस्ती गाउँपालिका र माथागढी गाउँपालिकासँग सिमाना जोडिएको छ। मगर जातिको विशिष्ट पहिचान र बाहुल्यता रहेको यस क्षेत्रमा ब्राह्मण, क्षेत्री र दलितहरूको पनि बसोबासमा कमी रहेको छैन। यहाँका स्थानीय बासिन्दाहरू आफ्नै प्रकारको रीतिरिवाज, धर्म संस्कार, परम्परा र संस्कृतिमा रमाउँदै आएका छन्। यहाँको धार्मिक, ऐतिहासिक र पर्यटकीय चिनारी विश्व प्रसिद्ध रुदे मण्डली चुरा बराजुको देवस्थल, जुन पूर्वखोला गाउँपालिकाको सिलुवामा अवस्थित छ। रेग्नेरहाको लोकेश्वर शिवालय मन्दिर पनि पूर्वखोलाका विभिन्न धार्मिक महत्त्वपूर्ण स्थलहरूमध्येको एक हो। देवीनगरको भानु माता देवीको मन्दिर, बिरकोटको कालिका देवी मन्दिर, हेकलाङको बराहा देवी मन्दिर लगायतका धार्मिक स्थलहरू यहाँका स्थानीय वासीको आस्था र भरोसाको केन्द्र हुन्। विशिष्ट भौगोलिक संरचना, यहाँको हावापानी, ग्रामीण जनजीवन, जैविक विविधता, वनस्पति र वन्यजन्तु तथा सांस्कृतिक विविधता, त्यति मात्र होइन, अनवरत बग्ने यहाँका कञ्चन खोलानाला, प्राकृतिक सुन्दर फाँट, अग्ला पहाड, हरियाली डाँडाकाँडा लगायतका प्राकृतिक सुन्दरता र भौगोलिक विविधताले पूर्वखोला गाउँपालिकाको पर्यटकीय महत्त्वलाई अझ दरिलो बनाएको छ। अहिले यहाँको पर्यटन विकास, कृषि, पशुपालन, पर्यटन तथा शिक्षा र स्वास्थ्य सेवा लगायतका क्षेत्रबाट अगाडि बढिरहेको छ। यस गाउँपालिकामा पुराना शैलीका गोलो पारेर बनाइएका कुडुले घरहरू अनि खरले छाइएका घरहरू यहाँका मुख्य आकर्षणहरू हुन्। यो सँगै पर्यटकीय पाहुनालाई शान्त र सुखद वातावरणमा बस्ने व्यवस्था मिलाउन गाउँ गाउँमा होमस्टेहरू सञ्चालनका प्रयासहरू अगाडि बढेका छन्। यहाँको मौलिक लोक संस्कृति र परम्परा, कौरा नाच
विभिन्न चाडपर्व र मेलामा विशेष महत्त्वका साथ मान्ने गरिएको छ। पूर्वखोला गाउँपालिका झ्याउरे घाटु ठुलो नाच लगायतका संस्कृतिको पनि खानी हो। यस्ता संस्कृतिमा स्थानीय वेशभूषा र पहिरनमा सजिएर मादल खैँजडी डम्फू लगायतका स्थानीय बाजाहरूको तालमा नाचगान र रमाइलो गर्ने परम्परा रहिआएको छ। अन्य समुदायसँगै नेवारी समुदायले बढी मान्ने लाखे नाच यहाँको अर्को महत्त्वपूर्ण संस्कृति हो। हेक्लाङको अग्लो पहाडको चुचुरोमा अवस्थित भुरे राजाहरूको दरबार स्थल बाकुमगढी, यसले यहाँको प्राचीन र ऐतिहासिक बेग्लै महत्त्व बोकेको छ। तत्कालीन समयमा भुरे राजाहरूले यहाँका सर्वसाधारण जनताको जीवधनको सुरक्षाका लागि निर्माण गरिएको किल्ला हो बाकुमगढी। यसै गरी हेक्लाङको अर्को डाँडा हो बोल्ने पहाड। एक पहाड र अर्को पहाडका बीचमा आवाज ठोकिँदा निस्कने आवाज भएकाले यो पहाडको नाम बोल्ने पहाड रहन गएको हो। हात्ती जस्तो देखिने ऐतिहासिक गगनचुम्बी हात्ती लेक यहाँको प्राकृतिक छटा र सुन्दरताको खानी हो। यस गाउँपालिकामा आन्तरिक र बाह्य पर्यटकहरूलाई आकर्षण गर्न सक्ने यस्ता धेरै पर्यटकीय स्थलहरू रहेका छन्। यसै गाउँपालिकाको जल्पामा रहेको मादले गुफा अनि खाँडदेवी गुफा प्रकृतिले दिएको अनमोल अनुपम उपहारहरू हुन्। यसको संरक्षण र सम्वर्धनका लागि पनि विभिन्न प्रयासहरू अगाडि बढेका छन्। कृषि र पशुपालन यहाँका समुदायको जीविकोपार्जनका लागि प्रमुख आधार मानिन्छ। यहाँका समुदाय तरकारी खेतीसँगै केरा खेती, सुन्तला खेती, व्यावसायिक फलफुल खेतीमा अग्रसर भएका छन्। केरा र सुन्तला जस्ता खेतीले यहाँका समुदायलाई व्यावसायिक बनाएको छ। बाख्रा पालन, बङ्गुर पालन, माहुरी पालन जस्ता व्यवसायमा पनि यहाँका समुदाय अग्रसर हुँदै गएका छन्। गाउँपालिकाले कृषि र पशुपालनका लागि निशुल्क घाँसका बिरुवा लगायतका क्षेत्रमा सहयोग गरेको छ। पशुपालन, फलफुल खेती, व्यवसायमूलक र सिपमूलक आय आर्जनका विभिन्न कार्यक्रमहरूले यहाँका समुदायको पारिवारिक जीवनशैली सहज बनाउनुका साथै सामाजिक सम्बन्धहरूलाई पनि बलियो बनाएको छ। त्यति मात्र होइन, यहाँका वन पैदावारमा आधारित र जडीबुटीमा आधारित केही ससाना उद्योगहरूबाट पनि व्यावसायिक उत्पादनमूलक कार्यको सुरुवात भएको छ। स्वास्थ्य, सरसफाई र स्वच्छता र खानेपानी मानवीय जीवनका लागि नभई नहुने आधारभूत कुराहरू हुन्। पूर्वखोला गाउँपालिका यस अभियानमा पनि अगाडि बढिरहेको छ। गाउँपालिकाका 6 ओडाहरूमा स्वास्थ्य चौकी निर्माण गरिएका छन्। त्यसमध्ये बिरकोट स्वास्थ्य चौकीमा पहिलो ल्याब सेवा सञ्चालन गरिएको छ। साथै स्वास्थ्य चौकीहरूमा 24 प्रसूति स्याहार सेवा सञ्चालन गरी शून्य घर प्रसूति अभियानमा पनि यस गाउँपालिका अग्रसर भएको छ।
पिउने पानीको सुविधाका लागि गाउँपालिकाका हरेक ओडामा खानेपानीका ट्याङ्की र घर घरमा धारा पुर्याउने प्रयत्न गरिएका छन्। यसका लागि धेरै ओडाहरूमा लिफ्टिङ प्रविधि अपनाइएको छ। शिक्षा मानव जीवनको अभिन्न अङ्ग हो। शिक्षामा सबैको समान पहुँच कायम गर्ने उद्देश्यले गाउँपालिकाभित्र खोलिएका निजी विद्यालयहरूलाई सरकारी विद्यालयमा गाभिएको छ। यस महान कार्यले जिल्लामा मात्रै होइन मुलुकमै महत्त्वपूर्ण र ऐतिहासिक कार्यको छवि बनाएको छ। गाउँपालिकामा रहेका 5 निजी विद्यालयहरू अहिले नजिक पर्ने सरकारी विद्यालयहरूमा गाभिएका छन्। निजी विद्यालयहरू सरकारी विद्यालयमा गाभिएपछि स्थानीय अभिभावकहरूलाई समेत खुसी तुल्याएको छ। सडक र यातायात समुदायको आर्थिक सामाजिक विकास वस्तु तथा सेवा प्रवाहलाई सरल र सहज बनाउन कृषि तथा गैर कृषि क्षेत्रको विकास गर्न एउटा महत्त्वपूर्ण पूर्वाधार हो। सडक सञ्जाल र यातायात आर्थिक विकास सार्वजनिक सेवा प्रवाह र सामाजिक एकीकरणको माध्यम हो। हालसम्म यस गाउँपालिकाभित्र निर्माण गरिएका प्राय सबै कच्ची प्रकारका सडकहरू पक्की तथा कालोपत्रे र ग्राभेल गर्ने तयारीमा रहेका छन्। त्यसै गरी बिजुली बत्ती र विद्युत विकासका लागि पनि गाउँपालिकाले सबै क्षेत्रबाट पर्याप्त पहल कदम चालेको छ। सूचना र प्रविधिमा नवीनतम खोज तथा विकासले गाउँ समुदाय देश र अन्तर्देशका बीचमा विश्व समुदायलाई एक अर्कासँग नजिक बनाइदिएको छ। यस गाउँपालिकाको प्राकृतिक सुन्दरता अनि भौगोलिक विविधताको जतिसुकै वर्णन गरे पनि पुग्दैन। यहाँको सुन्दरतामाथि विभिन्न समयमा आउने प्राकृतिक प्रकोप र विपदले भने जोखिममा पारेको छ। त्यसैले यहाँका प्रमुख विपदको जोखिम घटाउन यस गाउँपालिकाले योजना निर्माण गरी सोही अनुरूपका कार्यक्रमहरू अगाडि बढाएको छ। शिक्षा स्वास्थ्य सडक कृषि पर्यटन सहितको पूर्वाधार पुरुखोला गाउँपालिकाको विकासको आधार भन्ने मूल नाराका साथ पुरुखोला गाउँपालिकाको अहिलेको जुन प्राकृतिक भौगोलिक जुन अवस्था छ त्यसलाई अधिकतम प्रयोग गर्दै र यहाँको नागरिकहरूको जुन खालको समस्याहरू छन् त्यसलाई चाहिँ समाधान गर्नको लागि अहिले चाहिँ भइरहेको विशेष गरेर यहाँको चाहिँ निर्वाहमुखी खेती प्रणालीबाट माथि उठ्ने कुरा एकातिर अर्कोतिर हामीले एकवटा एक पकेट क्षेत्र भनेर कृषि पशुपालनलाई पनि यसरी जोडेर अगाडि लाने हाम्रो चाहिँ जुन चाहिँ योजना हामीले चाहिँ अगाडि सारिरहेका छौँ। विशेष गरेर हामीले सडकलाई 12 महिना चल्न सक्ने सडक बनाउने र यहाँको जुन सडकको स्थिति हो यहाँको चाहिँ स्वास्थ्यका पूर्वाधारका कुराहरू स्वास्थ्य सेवाका कुराहरूलाई थप व्यवस्थित गर्नको लागि थप राम्रो बनाउने काममा पनि हामी लागिरहेका छौँ। त्यसै गरी हामीले चाहिँ शिक्षालाई थप व्यवस्थित गर्नको लागि अहिले संस्थागत विद्यालय र सामुदायिक विद्यालयहरूको जुन समायोजन सैद्धान्तिक रूपमा हामीले सकेका छौँ। त्यसपछि यहाँ का मानिसहरूको जुन चाहिँ संस्कार संस्कृति का कुराहरू छन् त्यो सँगसँगै हामीले चाहिँ यो आन्तरिक पर्यटन प्रबन्धनको लागि हामीले हामीसँग भएका विभिन्न अब गुफाहरू विभिन्न गढीहरू भए अनि त्यसपछि होमस्टे हामीले चाहिँ सञ्चालन गरेर आन्तरिक पर्यटनलाई पनि अलिकता प्रवर्धन गर्ने एउटा योजनाका साथ हामी अगाडि बढिरहेका छौँ। यी सबै काम योजनाहरूमा सहयोग गर्नको लागि पुरुखोला गाउँवासी सम्पूर्ण देश विदेशमा रहने हाम्रा दाजुभाइ दिदीबहिनीहरू देश यो राष्ट्र र अन्तर्राष्ट्र समुदायका दात्री निकायहरू सङ्घ संस्थाहरू सबैलाई यो काम सम्पन्न गर्नको लागि मैले
पुरुखलाको गाउँपालिकाको अध्यक्षको हैसियतले हार्दिक आह्वान गर्दछु। यहाँको जातिगत विविधता, भाषिक भिन्नता, सांस्कृतिक उत्कृष्टता र विशेषताहरूको समग्र पक्षहरूलाई विकासको मूलधारमा समाहित गर्न यस पूर्वखोला गाउँपालिका अग्रसर भइरहेको छ। त्यसैले गाउँको समग्र विकासको अभियानमा स्थानीय सरकार, जनप्रतिनिधि, सामाजिक सङ्घ संस्था, बुद्धिजीवी, नागरिक समाज, राजनीतिक दल र शिक्षित समाजबीचको समन्वय, सहकार्य र सामिप्यताका लागि आउनुहोस्, हातेमालो गरौँ। सुखी गाउँवासी, समृद्ध पूर्वखोलाको नारालाई विकासको मूलधारमा ल्याउन अगाडि बढौँ।